लोकतन्त्रको रक्षा र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन गठबन्धन भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। मङ्सिर 2 गतेदेखि 5 गतेसम्म सरकारी बिदा दिने गृह मन्त्रालयको निर्णय। 48 घण्टा अगाडिदेखि प्रसार गरेको पाइए कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। ललितपुरको क्षेत्र नम्बर 3 मा तोसीमा कार्कीको चर्चा चुलिँदो। भुषाल र खड्कालाई बलियो चुनौती। काङ्ग्रेस नेता गगन कुमार थापालाई काङ्ग्रेसका नेता प्रकाश शरण महतको जवाब। अहिले प्रधानमन्त्रीको बाजब नबजाए हुन्छ। विनोद चौधरीलाई जिताउन देउबा र प्रचण्डको आग्रह। विकास निर्माण चौधरी मार्फत पठाउने विश्वास दिलाउँदै देउबालाई प्रधानमन्त्री बनाउन प्रचण्ड सहमत हुनुभएको प्रकाश शरण महतको खुलासा। झापाको क्षेत्र नम्बर 1 मा काङ्ग्रेस र नेकपा एमालेका हेभीवेट बीच प्रतिस्पर्धा। नयाँ मतदाता र स्वतन्त्रको डर। यो चुनाव पाण्डव र कौरव बीचको लडाईँ हो, सबैले कुरा बुझ्न जरुरी भएको प्रचण्डको भनाई। देशैभरि निर्वाचन बहिष्कार गर्न भन्दै भीषण आन्दोलन। नेत्रविक्रम चन्द विप्लव उत्रिए निकै कडा एक्सनमा। निर्वाचन विरोधी गतिविधि गर्ने 14 जना पक्राउ। आखिर के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीले फन्ड मात्रै गर्ने हुन्, जित्ने मैले हो भन्दै यी नेताले गरे यति ठुलो घोषणा। 132 सिटमा दलहरूको अवस्था क्लियर। 33 सिटमा दलहरूबीच तीव्र प्रतिस्पर्धा। अरू कहाँ कसले जित्दैछ त यसबारे सम्पूर्ण जानकारी। भोट तान्न प्रधानमन्त्री कार्ड खेल्दै सत्तारूढ दल गठबन्धन। गगन कुमार थापालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्छु, उनी पछाडि हटे भने म अगाडि सर्ने विश्वप्रकाश शर्माको भनाई। महेश बस्नेतको छेउमा गठबन्धन फिक्का भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। झापाको क्षेत्र नम्बर 3 मा गणतन्त्र र राजावादीको एजेन्डा देखाउँदै मैदानमा सिटौला र राजेन्द्र लिङ्गदेल कसले मार्ला बाजे। केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4 मा महाभारत हुँदैछ, गठबन्धनलाई जिताउनुहोस्। ओलीले जस्तै बीचमै संसद विघटन गर्दैनौ, प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। कुनै न कुनै प्रधानमन्त्री फेरि नै प्रधानमन्त्री हुने कुरा म बदल्न चाहन्छु भन्दै गगन कुमार थापाको अभिव्यक्ति। गोर्खामा वन मान्छेले 6 गोठ नष्ट गरेको स्थानीयहरूको आशंका। काङ्ग्रेसमा खुले अभिनेता प्रदीप खड्का। नवलपरासी पुगेर विनेश चौधरीको लागि मागे भोट। इलाम, झापा, मोरङ र सुनसरीमा गठबन्धन बलियो। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार प्रदेश नम्बर 1 आउँदै आधा दर्जन कार्यक्रमलाई सम्बोधन गर्ने। देउबा, केपी शर्मा ओली र प्रचण्डलाई भोट नदिन डाक्टर गोविन्द केसीको आग्रह। जताततै चुनाव लक्षित कार्यक्रममा भीषण झडप। कतै टाउका फुटे त कतै नेताहरूका हात भाँचिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछाने विरुद्ध उम्मेदवारी खारेजीको माग सहित उजुरी परेको छ। उम्मेद्वार रवि लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालीहरूको नागरिकता त्याग नगरेकाले उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै उजुरी परेको हो। उम्मेद्वार रवि लामिछानेको विरुद्धमा राजकुमार पाण्डेले उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले उम्मेद्वार लामिछाने विरुद्धको उजुरी पछि कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई प्रचार गरेको बताएका छन्। उनले निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर निर्वाचन आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने पनि बताएका हुन्। त्यस्तै उनले गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध परेको विवाहको उजुरी तथ्यपरक नदेखिएकाले तामेलीमा राख्ने निर्वाचन आयोगबाट निर्णय भएको बताउँदै निर्वाचन विवाद निरूपण सम्बन्धमा निर्वाचन आयोगमा अहिलेसम्म परेका 6 वटा उजुरीमा 2 वटा फस्ट्याउली भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। ललितपुर 3 की उम्मेद्वार तोसीमा कार्की प्रतिनिधि सभा सदस्य दोलखाका उम्मेद्वार बाल्की
कृष्ण शिवाकोटी, प्रदेश सभा सदस्य उम्मेद्वार सन्तोष कुमार महतो, प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फ रेवत राजपुरी विरुद्ध उजुरी परेको निर्वाचन आयोगले बताएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फेरि सुदूरपश्चिममा केन्द्रबिन्दु भएर निकै ठुलो भूकम्प गएको छ। आसाम जिल्लाको बाबाला केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आसाम जिल्लाको बबाला केन्द्रबिन्दु भएर मङ्गलबार साँझ 6:08 जाँदा 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्प गोर्खा भूकम्पको पराकम्प नभएर नयाँ भूकम्प भएको केन्द्रबिन्दुले जानकारी दिएको छ। पछिल्लो समय देशको सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। केही दिन अघि मात्र 2वटा भूकम्पमा परेर सुदूरपश्चिममा 7 जनाको मृत्यु भइसकेको छ। दर्शकबिन यसैबीच चुनाव प्रसार भोलि मध्यरातिसम्म मात्रै हुने भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका उम्मेद्वार र राजनीतिक दलले बिहिबार मध्यरातिसम्म मात्रै चुनाव प्रसार गर्न पाउने भएका छन्। निर्वाचन कसुर तथा सजाय ऐनमा मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पुरा नभएसम्म कुनै उम्मेद्वार र राजनीतिक दलको पक्ष वा विपक्षमा मत माग्न नपाउने व्यवस्था छ। दल तथा उम्मेद्वारले चुनाव प्रसार कार्तिक 17मा सुरु गरेका थिए। दर्शकबिन निर्वाचन आयोगले बिहिबार मध्यराति पछिको अवधिलाई विशेष समयका रूपमा व्याख्या गरेको छ। विगतमा यसलाई मौन अवधि भनिन्थ्यो भने कानुनमा मौन अवधि भनेको रहेनछ, शून्य समय पनि भन्यो, तर 48 घण्टाको स्थिर समय हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भने आइतबार बिहान 7 बजे मतदान सुरु हुने भएकाले बिहिबार राति 12 बजीबाट निर्वाचनको प्रसार निषेध हुनेछ। यस अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ सङ्गठनले निर्वाचन प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाउने छैनन् भनेर अभिव्यक्ति दिएको हुन्। निर्वाचन आचार संहिता अनुसार बिहिबार मध्यरातिदेखि सामाजिक सञ्जाल, अनलाइन, छापा कुनै पनि माध्यमबाट राजनीतिक दल र उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना प्रकारका सामग्री पोस्ट सेयर गर्न पाइने छैन भने मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार सामग्री पनि हटाउनु पर्ने भएको छ। कुनै पनि तरिकाले मत माग्न र निर्वाचन प्रसार गर्न नहुने व्यवस्था आचार संहितामै छ, निर्वाचन आयुक्त भण्डारीले बताएका छन्। यसैबीच निर्वाचन सुरक्षाका लागि भन्दै निर्वाचन हुनु 72 घण्टा अगाडि अर्थात् बुधबार राति 12 बजेदेखि मुलुकका सबै नाका बन्द गरिने भएको छ। बन्द नाका मतदान सकिएपछि मात्रै खुल्ला गर्ने अभ्यास रहेको छ। मुलुकको सुरक्षा अवस्था र निर्वाचन सुरक्षा तयारीबारे सुरक्षा निकायले निर्वाचन आयोगका पदाधिकारीलाई जानकारी गराइसकेको छ। निर्वाचन हुनुभन्दा 48 घण्टा अघिदेखि मदिरा बिक्री वितरणमा समेत रोक लगाउने निर्णय निर्वाचन आयोगले बुधबार गर्दैछ। प्रतिनिधि सभाका 165 सिटमा 2412 र सातै प्रदेशमा 330 सिटका लागि 3223 उम्मेद्वार रहेका छन्। दर्शकबिन यसैबीच यता 5 वर्षका लागि प्रधानमन्त्री भए भने मुलुकलाई नयाँ मोडमा पुर्याउने नेता झलनाथ खनालले अभिव्यक्ति दिएका छन्। यसैबीच उनले राष्ट्रपति बनाउने भनेर गठबन्धनभित्र सहमति भएको नभएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पुनः प्रधानमन्त्री भएर काम गर्न पाए देशलाई नयाँ मोडमा पुर्याइदिने बताएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले आफ्नो अमेरिकी पासपोर्ट र नेपाली नागरिकता सम्बन्धी विवाद 4 वर्ष अगाडि नै सल्टिएको विषय भएको स्पष्ट पारेपछि नेपाली जनताहरूमाझ फेरि खुसियाली छाएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई प्ररस्त गर्ने हिसाबले निर्वाचन आयोगमा केही उग्रहरूले निर्वाचन आयोगमा उजुरी गरेको अर्थात् रवि लामिछानेको उम्मेदवारी खारेजी गर्न उजुरी गरेको भन्दै यति बेला सामाजिक सञ्जालमा निकै चर्को आलोचना समेत भएको थियो। यो कुराले भने रवि लामिछानेप्रति निकै दर्शक महानुभावहरू, नेपाली जनता ठुलो सपोर्टको साथ उभिएका छन्। दर्शक महानुभावहरू, यदि यो राम्रो छ भने गुड भनेर अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेको नागरिकताको विषयमा प्रश्न उठाउँदै निर्वाचन आयोगमा उजुरी परेपछि रवि लामिछानेले फेसबुक लाइभ मार्फत प्रश्न पारेका हुन्। निर्वाचन आयोगलाई जवाब त पठाइहाल्छु, मैले जवाब त दिनु नै पर्छ, तर जुन विषय उठाइएको छ आजभन्दा 4 वर्ष अगाडि सल्टिएको विषय हो। लामिछानेले भने सबै जानकारी गराइसकेको विषय हो, उजुरी पर्नु ठुलो कुरा होइन, उजुरी
उजुरी परिसकेपछि जवाब दिनुपर्छ, रवि लामिछानेले बताएका छन्। प्रक्रिया पूरा गरेर आफ्नो नेपाली नागरिकता कायम गरिएको स्पष्ट पार्दै रवि लामिछानेले उजुरीको विषयमा आत्तिनुपर्ने विषय केही नभएको भन्दै नेपाली जनताहरूलाई आग्रह गरेका छन्। आफू अमेरिकाका सबै सुविधा छाडेर देश फर्किएको भन्दै लामिछानेले औपचारिक रूपमा पैसा तिरेर र निवेदन दिएर अमेरिकी पासपोर्ट परित्याग गरेको बताउँदै निर्वाचनको मुखमा कसैका लागि यो फन्डा भयो होला, हामीमाथि फिजिकल र डिजिटल दुवै आक्रमण निरन्तर चलिरहेको छ। उनले भने यसबाट विचलित भएको छैन र केही पनि हुनु होला। आयोगको पत्र आएको छैन, निर्वाचन आएपछि आयोगलाई उचित जवाब दिने नै छु, त्यसैका आधारमा उहाँहरूलाई जानकारी नै हुनेछ भन्दै उनले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने चाहिन्छ भने वी वान्ट रवि लामिछाने भनेर प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेलाई जिताउन वामपन्थी बुद्धिजीवीहरूले अपिल गरेका छन्। वामपन्थी बुद्धिजीवीहरूले राष्ट्रियता, समावेशी विकास र समृद्धिका लागि नेकपा एमालेलाई विजय गराउन अपिल गरेका छन्। नेपाल बुद्धिजीवी परिषदद्वारा मंगलबारमा राजधानीमा आयोजित पत्रकार भेटघाटमा वामपन्थी बुद्धिजीवीहरूले राष्ट्रियता, स्वाधीनता, भौगोलिक अखण्डता, विकास र समृद्धिको स्पष्ट खाका नेकपा एमालेसँग मात्र भएको बताउँदै यसपटकको निर्वाचनमा एमालेलाई बहुमत दिलाउन अपिल गरेका हुन्। नेपाल बुद्धिजीवी परिषद अध्यक्ष तथा राष्ट्रिय योजना आयोगका पूर्वाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले समृद्ध नेपाल, खुसी नेपालको स्पष्ट खाका एमालेसँग मात्र भएकाले जिताउनु पर्नेमा जोड दिएका छन्। सत्तारूढ दल गठबन्धनले देशको अर्थतन्त्र धराशायी बनाएको र सत्ता स्वार्थमा केन्द्रित भएको बताउँदै उनले नेकपा एमालेले 2051मा सामाजिक सुरक्षा र लोक कल्याणकारी काम थालनी गरेको स्मरण गर्दै 2074मा पनि संघीयता कार्यान्वयनका पृथकतावाद र हिंसा अन्त्य, राष्ट्रिय स्वाधीनता, रक्षा, विकास र समृद्धिमा अगाडि बढाउने काम गरेकाले नेकपा एमालेको विकल्प नभएको देवकोटाको तर्क रहेको छ। अर्का बुद्धिजीवी तथा परिषद उपाध्यक्ष विधान आचार्यले सत्तारूढ दल गठबन्धनले बाह्य गठबन्धनमा गम्भीर विचलन र राष्ट्रिय हितमा आघात पुर्याएको समेत आरोप लगाएका छन्। सत्ता बाँडफाँडका नाममा अत्यन्त किचलो र अस्थिरता निम्ताइरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन मिथोल्न सक्रिय समूहप्रति प्रहरीले निगरानी बढाएको छ। मङ्सिर 4मा हुन लागेको प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचन सुरक्षाका लागि सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ। निर्वाचनलाई भयरहित र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न सुरक्षाका सबै निकाय परिचालन गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले भने चुनाव विरोधी गतिविधि गर्ने व्यक्ति हुन् या समूह सबैलाई कानुन बमोजिम कारबाही गरिनेछ। उनीहरूको गतिविधिलाई सूक्ष्म रूपमा निगरानी गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राईका अनुसार चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले देशभरबाट 115 जनालाई पक्राउ गरेको खबर प्राप्त भएको छ। पक्राउ परेका मध्ये 11 जना विरुद्ध प्रहरीले मुद्दा दर्ता गरी तयार गरेको छ। विप्लव नेतृत्वको नेकपा बहुमत, नेकपा क्रान्तिकारी वैज्ञानिक समाजवादी, स्वाधीन मधेस जनअभियान, शिवसेना नेपाल, साई युवा शक्ति नेपाल र स्वतन्त्रको नाममा बनेको केही सङ्गठित समूहले निर्वाचन विरोधी गतिविधि गरिरहेको प्रहरीले जानकारी दिएको छ। चुनाव विरोधी गतिविधि गर्ने व्यक्ति हुन् या समूह सबैलाई कानुन बमोजिम कारबाही गरिनेछ। उनीहरूको गतिविधिलाई सूक्ष्म रूपमा निगरानी गरिएको छ। फणिन्द्रमणि पोखरेल गृह मन्त्रालयका प्रवक्ता रहेका छन्। हामी तयारी अवस्थामा छौँ। कानुन विपरीत काम गर्ने जो कोही पनि प्रहरीको नजरबाट चुक्नै नसक्ने उनले चेतावनी दिएका छन्। हरेक व्यक्ति र समूहको गतिविधिबारे प्रहरी इलिगल आई जस्तो भएर बसेको छ। राईले भने चुनावलाई सम्पूर्ण र शान्तिपूर्ण र भयरहित वातावरण सम्पन्न गर्न कार्ययोजना बनाएर काम गरिरहेको बताइएको छ, जसअनुसार चुनाव विरोधी गतिविधि गर्ने र कानुन हातमा दर्शकबिन डाक्टर गोविन्द केसीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा भोट नदिन मतदाताहरूसँग आह्वान गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर गोविन्द केसीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूलाई भोट नदिन उनले आग्रह गरेका हुन्। उनले शीर्ष नेताहरूले देश र जनतालाई धोका दिएको बताउँदै शीर्ष नेताहरूलाई राजनीतिकलाई भ्रष्टाचारीकरण र अपराधीकरण गरेको उनले आरोप लगाएका छन्। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति भएकाहरूलाई चुनावमा उम्मेद्वार बनाएर इमान्दारिताको राजनीति गर्नेहरूलाई पाखा लगाएको पनि उल्लेख गरेका छन्। डाक्टर गोविन्द केसीले पुरानै नेताहरूको हालीमुहालीका कारण देश विगत 5 वर्षमा 10औं वर्ष पछाडि धकेलिएको बताएका छन्। उनले भने ओली, देउबा र प्रचण्ड लगायत ठूला दलका नेताहरू आम मानिसलाई राहत दिन होइन, ठग, ठेकेदार र अपराधीहरूबाट अरबौं असुली गर्दै तिनीहरूलाई चुनावको
उम्मेद्वार बनाउने र तिनकै बलमा सत्ताको रजाइ गर्न होडमा छन्। विदेशमा श्रम गरेर देशको अर्थतन्त्र धान्ने नागरिकहरू मताधिकारबाट वञ्चित छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तनासै प्रवृत्ति प्रमाणित भएको छ। त्यस उम्मेद्वारहरूलाई चुनावमा नरहेसम्म यो देशको राजनीतिक सग्लिने छैन। त्यसका लागि हामीसित तम तयार विकल्प नहुन सक्छ, तर विकल्प सिर्जना गर्ने मौका अहिले हो हामीसँग भन्दै उनले अभिव्यक्ति दिएका छन्। देशमा अराजकता, भ्रष्टाचार, अपराध र लुटतन्त्र मचाउने तथा तानाशाही आकांक्षा बोकेका तथा राज्य सञ्चालनमा नालायक प्रमाणित भइसकेका मुख्य दलका शीर्ष नेताहरूले हालिमुहाने कायम रहँदा गएको 5 वर्षमा देश 10औं वर्ष पछाडि धकेलिएको डाक्टर गोविन्द केसीले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले पनि छातीमा हात राखेर के हाम्रो देश साँच्चै यी नेताहरूले भ्रष्टाचार गरेर देशलाई बर्बाद पारेर धकेलिएको छ त विकास भएको छैन? अवश्य पनि के लाग्छ, मनमा लागेको हो भने यस भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालको निर्वाचनमा प्रधानमन्त्रीमा मेरो दाबी काङ्ग्रेसका प्रत्येक सांसदहरूको परीक्षा हो भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्न संसदीय दलको नेतामा उठ्दा आफूहरूलाई भोट नदिनु परिवर्तनको वेग रोक्नु प्रयास भएको बताएका छन्। संसद बनेर गइसकेपछि प्रधानमन्त्री बन्नका लागि मैले संसदीय दलको नेता बन्नु पर्यो। त्यो मेरो मात्र होइन, प्रत्येक सांसदको पनि परीक्षा हो, नेता गगन कुमार थापाले बताएका छन्। आसन्न निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका काङ्ग्रेसका नेता महामन्त्री गगन कुमार थापाले सोही राजनीतिक संस्कार र नेताहरूको क्षमता नभएका कारण देशमा स्थिरता आएको समेत स्वीकार गरेका छन्। जुन पार्टीले पनि आफूले पाएको बहुमत थेग्न सकेनन् र त्यही कारणले गर्दा अहिलेको राजनीतिक स्थिरतामा आएको हो, गगन थापाले भनेका छन्। महामन्त्री गगन कुमार थापाले सत्तापक्षीय चुनावी गठबन्धनभित्रका पार्टीहरूको भोट एक अर्कालाई नजाने जोखिम घटेको पनि बताएका छन्। चुनावी गठबन्धन र आफूले प्रधानमन्त्रीका लागि गरेको दाबीबारे उनी के भनेका छन्? दर्शक महानुभावहरू, उनले अब एक पटक चाहिँ 2 पटक प्रधानमन्त्री बन्ने अवस्था सिर्जना नगर्नको लागि मलाई प्रधानमन्त्री बनाउनुहोस् र जिताउनुहोस् भनेर उनले अपिल गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग भीषण लडाईँ हुने बताएका छन्। केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4मा महाभारत हुने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली प्रवृत्तिमाथि जनताको विजय भएको घोषणा गरेका छन्। मङ्गलबार नवलपरासी क्षेत्र नम्बर 1मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमाले केपी शर्मा ओली नेतृत्वको गठबन्धनलाई महाभारतको कौरव पक्षको संज्ञा दिएका छन्। उनले संविधानको रक्षा, स्थिरता, विकास र समृद्धि मार्फत मात्रै राजनीतिक स्थायित्व हुनेमा जोड दिएका छन्। उनले यो निर्वाचन भारत जस्तो र जनमत सङ्ग्रह जस्तो भएको ठोकुवा समेत गरेका हुन्। यो पटकको निर्वाचनमा हामीले 5 दलीय गठबन्धन 5 पाण्डवको रूपमा छौँ। अर्कोतिर कौरवको एउटा हुल छ। केपी शर्मा ओलीको नेतृत्वमा मङ्सिर 4 गते हुने महाभारत हुँदैछ। उनले भने आम जनसमुदायहरू सावधान, यो महाभारतमा जनताको जित सुनिश्चित गर्नु छ। यो महाभारत